जो आधार पद छ 13 यहाँ एउटा यो वचन यो पद हामीले पढ्दाखेरि एउटा हामीले शब्द देख्छौं सुरुमै छ त्यो शब्द वाच भनेको छ वाच हेरेर पर्खिँदै गर भनेको अब नेपालीमा हामीले यसलाई उद्धार गर्दाखेरि चाहिँ पढिदिनुस् त त्यो पहिलो शब्द वाचलाई नेपालीमा यसकारण जागा रह हजुर यसकारण जागा रह भनेर त्यहाँ लेखेको छ तर अब वाचको हामीले अंग्रेजीमा यसको उल्टा गर्दाखेरि हेर अनि पर्खिरह हेर अनि पर्खिरह अब त त्यसको मतलब हो हामीले केलाई हेर्नु पर्छ कुनै चीज आउने वाला घट्ने वाला छ त्यसलाई चाहिँ हामीले हेरिरहेको हुन्छौं हामीले कुनै कुरा हाम्रो अगाडि चाहिँ घट्नु आटेको छ भने चाहिँ हामीले त्यसलाई पर्खिराखेको हुन्छौं त्यसकारणले आज अनि हामी पर्खिराखेको हुन्छौं कुनै कुरा आउने छ भने कुनै कुरा घट्ने छ भने अनि यहाँ चाहिँ अब सन अफ मैन कम्ड भनेको छ परमेश्वरको पुत्र आउने समयको कुरा यहाँ गरेको छ त्यसको मतलब चाहिँ हामीले पनि आज परमेश्वरको पुत्र आउँछ भनेर पर्खिरहेको अवस्थामा हामी छौं आज त अब योले के देखाएको छ भन्दाखेरि अन्तिम समयको एउटा चिन्ह पनि देखाएको छ माथि हामीले पढ्दाखेरि त्यहाँ 10 कन्याको कुरा गरेको छ 5 जना तयारी अवस्थामा 5 जना तयार नभएको अवस्थामा त्यसले पनि के देखाएको छ भन्दाखेरि हामी तयार छौं कि छैनौं प्रभुको आगमनको निम्ति हामी तयार छौं कि छैनौं हामीले संसारको घटनाहरू हेर्दाखेरि पनि आजको समयमा के देख्छौं हामीले अन्तको चिन्हहरू एउटा पछि अर्को भइराखेको हाम्रो जीवनमा देख्छौं हामी विभिन्न ठाउँमा छौं म यहाँ नेपालमा छु तर यहाँको अवस्था पनि जस्तो तपाईहरुको जुन ठाउँमा तपाई बस्नुहुन्छ त्यही अवस्थामा छौं हामी अहिले प्रत्येक संसारभरिको कुन विकसित देश कुन विकासशील देश सबै संसारभरिको देशहरूको अवस्था सबै एउटै अवस्थामा छ हामी चाहिँ एकदम त्यो अन्तिम दिनको एउटा अवस्थामा त्यो केले चाहिँ देखाइरहेको छ संसारभरिको देशहरू पनि त्यही अवस्थामा छ भनेर मानिसको पापको कारणले गर्दाखेरि संसारमा पाप चाहिँ यति बढेर गएको छ दुईटा कुरा चाहिँ संसारमा एकदम बढेर गएको छ आजको समयमा एउटा चाहिँ पाप मान्छेले गर्ने पाप चाहिँ किसिम किसिमको पाप त्यसमा हामी पनि संसारमा भएको कारणले कतिचोटि हामी पनि त्यो कसैद्वारा गरेको पापमा हामी पनि मुसिराखेको छौं संसारको प्रभु नचिनेको लोकहरूले त गर्छै गर्छ तर हामी पनि जान अनजानमा त्यो पापमा चाहिँ हामी पनि परिराखेको हुन्छौं अनि पापले मुसेको छ आज अनि हामी आज एकदमै हर्षित खुशी अवस्थामा छैनौं एकदमै छैनौं किनभने त्यो पापको सहभागिता हामी पनि कुनै न कुनै कारणले चाहिँ हुनु परिराखेको अवस्थामा छ आज हामी यो जुन पदले हामीलाई बताएको छ वाच हेर अनि पर्खिरहो अब त एकदमै नजिक छ यो हेरेर पर्खिरहेको अवस्था चाहिँ किन प्रभुको आगमन यो सबै पापको मैले जस्तो भनिरहेको थिएँ दुईटा कुरा आज संसारमा चाहिँ एकदमै बढिरहेको छ एउटा पाप एउटा मानवको जनसंख्या चाहिँ जनसंख्या पनि संसारको यदि पाप एउटा ठूलो समस्या हो आजको संसारमा जसले चाहिँ को विश्वासी को अविश्वासी कसैलाई छोडेको छैन अर्को एउटा जनसंख्याको वृद्धि पनि जनसंख्या वृद्धि जता भावी पपुलेसन यो चाहिँ बढेको खण्डमा को मान्छेले के गर्दैछ कसैलाई त्यो थाहा छैन आज यो अवस्थामा हामी मात्रै होइन हाम्रो लागि चाहिँ प्रभु आउनु आटेको छ भने हामी चाहिँ तयार भएको अवस्था होइन तर विभिन्न धर्मावलम्बीहरूले पनि आफ्नो आफ्नो प्रकारले तयारी अवस्थामा छ आजको यो दिनमा चाहिँ यहुदीहरू जुइसहरू उनीहरू पनि तयारी अवस्थामा छ जसरी हामी चाहिँ तयारी अवस्थामा रहनुपर्छ उनीहरू पनि तयारी अवस्थामा भइराखेको छ उनीहरूको निम्ति चाहिँ को आउँदैछ जसरी हाम्रो
परमेश्वरको पुत्र चाहिँ एउटा मेसियाको रूपमा आउँछ भने हामी चाहिँ तयारी हुनु पर्यो। त्यसरी उनीहरूको पनि उनीहरूले पनि तयारी छ, उनीहरूको निम्ति मेसिया, उनीहरूले मेसिया भन्छ यहुदी ज्युइसहरूले। मेसिया आउँछ अनि उसको राज्य फेरि आउँछ, हामी त्यो निम्ति चाहिँ तयार छ। त्यतिखेर चाहिँ सबै यहुदीहरूलाई के गर्छ, जम्मा एकत्रित गरेर चाहिँ परमेश्वरको राज्यमा लगेर जान्छ भन्ने कुराहरू चाहिँ छ कति कुरा। त्यसरी नै यो बुद्धिज्मको बुद्धिस्टहरू पनि आफ्नो प्रकारले उनीहरू पनि तयारी, हामीलाई लाग्छ हामी मात्रै मेसिया आउँछ हामी चाहिँ तयार होइन रहेछ। यो संसारको गतिविधिले गर्दा उनीहरूको पनि आफ्नो आफ्नो ग्रन्थ अनुसारले चाहिँ त्यो कुराहरू रहेछ के तयार हुने अवस्था, अनि उनीहरूले पनि यो अन्तिम समय हो भनेर मानिरहेछ। अनि बुद्धिस्टहरूको पनि त्यहाँ लेखेको छ मोतिहार, मोतिहार भनेको चाहिँ बुद्धको रिप्रेजेन्टेटिभ भएर एकजना आउँछ गरे, अनि उनीहरूको धर्म बुद्धि सिद्धान्त अनुसारले अहिंसा परम धर्म, जसले अहिंसा नगरेर धर्म गरेको हुन्छ तिनीहरूलाई चाहिँ एकत्रित गरेर फेरि एउटा नयाँ धर्मको उनीहरूले चाहिँ के शासन गर्छ भनेर उनीहरू पनि तयारी अवस्थामा छ गरे। त्यो व्यक्ति चाहिँ त्यो एउटा आउनेवालालाई पर्खेर चाहिँ किन उनीहरूलाई पनि अनुभव गरिरहेको छ यो संसार चाहिँ एकदमै अब अन्तिम समय अन्तिम अवस्थामा छ। के कारणले? पापको कारणले गर्दाखेरि। झन् हामी भन्दा पनि उनीहरू त कट्टर छ बुद्धिस्टहरू, अहिंसा परम धर्म, सानो प्राणीलाई पनि उनीहरूले मार्नु मिल्दैन, त्यो पनि पाप उनीहरूको निम्ति। त्यसरी नै हामीले हिन्दू धर्ममा हेर्दाखेरि पनि हिन्दू धर्ममा पनि लेखेको रहेछ उनीहरूको चाहिँ विष्णुको 10औं अवतार, त्यसलाई चाहिँ काल्की भन्ने रहेछ। काल्की ऊ पनि आएर चाहिँ पुरा सनातन धर्मलाई चाहिँ एकत्रित गरेर फेरि एउटा नयाँ संसार बनाउने उनीहरूको पनि रहेछ त्यो कुरा। अनि उनीहरू पनि किसिम किसिमका कार्यहरू गरेर बसिरहेछ त्यो पर्खाइमा। अब यो त सबै भयो एउटा धर्म अनुसारले कसैको आगमन न्यायको लागि, त्यो अर्को एउटा नयाँ संसारमा लग्नुको लागि जो पर्खाइमा छ, यो कुराहरू भयो। त्यति मात्रै नभएर अहिले वैज्ञानिक युगमा पनि वैज्ञानिकहरूको छुट्टै एउटा उनीहरूको छुट्टै एक प्रकारको पर्खाइ रहेछ। उनीहरूको पनि एक प्रकारको प्राणी चाहिँ उनीहरूको आउँछ, उसले चाहिँ जति त्यो प्राणीको रूपमा कुनै पनि व्यक्ति चाहिँ परिणित भएको छ भने चाहिँ उनीहरू चाहिँ सबै उनीहरूसँग जाने हो अर्कै एउटा राज्य गर्नुलाई भनेर। त्यो व्यक्तिलाई चाहिँ साइबोग भन्ने रहेछ कि उनीहरूले। साइबोग भनेको चाहिँ के रहेछ भन्दाखेरि आधा चाहिँ मान्छेको शरीर जस्तै हुने, आधा चाहिँ पुरा एउटा मेकानिजम मेचिनले चल्ने। किनभने उनीहरूको विश्वास के रहेछ, आउने दिनहरूमा यो संसारको पर्यावरणहरू जनसङ्ख्याहरू त्यसै बढ्दै गएको कारणले मान्छे चाहिँ मान्छे भएर चाहिँ बस्न सक्दैन गरे। मान्छे चाहिँ या त आधा मान्छेको शरीर हुनु पर्यो, आधा मेचिन हुनु पर्यो, तब मात्रै उसले चाहिँ आफूलाई चाहिँ यो पर्यावरणमा चाहिँ ढाल्नु सक्छ गरे। यसै कारण उनीहरूको त्यो सशक्त शक्ति भएको, शक्तिमान भएको त्यो चाहिँ साइबोग चाहिँ आएर अरू जति मान्छेलाई त्यो साइबोग बनाएको हुन्छ उनीहरूलाई लगेर जान्छ त्यो अर्कै एउटा राज्यमा चाहिँ भने उनीहरूको पनि एउटा मान्यता विश्वास रहेछ। यसले के देखाएको छ भन्दाखेरि हामी प्रभुका जनहरू मात्रै आज प्रभुको पर्खाइमा भोलि आउँछ कि पर्सि आउँछ होइन रहेछ, उनीहरू धरि पनि यसको पर्खाइमा रहेछ। तब त हाम्रो त परमेश्वरको वचन सत्य वचन, झन् अब हामी चाहिँ कति यो सत्य वचन हामीले सुन्दै आएको छौँ प्रभुको आगमनको निम्ति, त हामी कुन प्रकारको पर्खाइमा छौँ आज? हामी यो पर्खाइमा लगिजाने अवस्थामा छौँ कि छैनौँ? यहाँ एकदम राम्रो एउटा छ यो मत्ती 25 को यो अध्यायमा पहिलो पदमा कसै भाइ बहिनी या दाजु कसैले भए पनि पढिदिनुहोस्। यो पहिला राज्य 10 जना कन्या जस्तो हुने भयो। हुन्छ दाजु धन्यवाद। लिएर दुलालाई भेट्न निस्के। हजुर धन्यवाद। देन सेल द किङडम भनेको छ यहाँ, राज्य भनेको छ। यो पहिला पदमा चाहिँ राज्य भनेर देखाएको छ। देन सेल द किङडम, हामी राज्यको कुरा गर्छौँ। अनि यो तल चाहिँ 10 कन्याको कुराहरू छ। को यो 10 कन्या मध्येमा चाहिँ परमेश्वरको राज्यको एउटा उखान देखाएको छ।
जो तयारी अवस्थामा छ यो राज्यमा जाने हो भनेर, तब त हामीले यो राज्यलाई बुझ्नुपर्ने बहुत आवश्यकता छ हाम्रो जीवनमा। राज्य भनेको के हो? तपाईहरु सबैलाई थाहा छ होला, नेपाल एउटा राजाले राज्य गरेको देश हो हैन। मोनार्ची सिस्टम बेसी भएको छैन यहाँबाट गएको, 2063 साल यहाँको, आज भन्दा अब भनौं न 73 आज त्यसै 18 साल अगाडिसम्म यहाँ मोनार्ची सिस्टम थियो। राजाको एउटा वर्चस्व थियो, राजाले राज्य गर्थ्यो यहाँ। राजा चाहिँ देशको सबभन्दा ठुलो मोनार्ची सिस्टम भनेको चाहिँ, अनि सबै अरु राज्यको कार्यभारहरू जनता र एउटा प्रशासनमा भएको सम्बन्धको कार्यभार चाहिँ मिनिस्टरहरू, प्राइम मिनिस्टरहरूले चलाउँथ्यो, तर अन्तिम निर्णय चाहिँ राजाले गर्नुपर्थ्यो। त अब एउटा राज्यमा चाहिँ के हुन्छ, राजाले शासन गरेको हुन्छ। यदि हामी परमेश्वरको राज्यको हकदार हो भने चाहिँ हामी पनि त्यो राज्यको राजाको मुनि भएको प्रजाहरू हुनु पर्यो। त यो राज्यमा चाहिँ के हुन्छ, तपाई सबै हामी सबैले पढेको हौं पहिला पहिलाको राजाहरूको कहानीहरू, इतिहासहरू। यसमा के लेखेको छ, राजाले एकदमै नियम कानुनहरू बनाएको हुन्छ देशको। कति कुराहरू पुरानो नियममा पढ्यो भने हामीले धेरै पाउँछौँ राजाहरूको कानुनहरूको विषयमा चाहिँ किसिम किसिमको कानुनहरू। अनि त्यो कानुनहरू चाहिँ किन बनाएको, पालना गर्नुलाई, पालना गर्नै पर्यो। यदि को कसैले त्यो कानुन, त्यो व्यवस्थालाई, त्यो राजाले बनाएको निर्णयहरूलाई पालन गरेको छैन भने चाहिँ के गर्थ्यो, सजाय दिन्थ्यो। सजाय कतिसम्मको हुन सक्थ्यो, मृत्युदण्डसम्मको हुन सक्थ्यो। भन्नुको अर्थ चाहिँ कुनै पनि राज्यमा यदि कुनै जनता बस्छ भने उ चाहिँ राजाले भनेको सबै कुराको पालना गरे, एकदम इमानदार पूर्वक त्यो राज्यको एउटा के भएर बस्नु पर्यो, जनता भएर बस्नु पर्यो, प्रजा भएर बस्नु पर्यो। तब मात्रै उ चाहिँ त्यो राजाको आँखाको अगाडि के हुन्छ, एउटा असल प्रजा बन्नु सक्छ। राजाको विरोधमा रहेर उ राजा बन्न सक्दैन। लुकेर गर्दा पनि अब नेपालमा कति सतावटहरू दिने गर्थ्यो राजाको आज्ञाहरू पालन नगर्दाखेरि। अब त यो त झन् परमेश्वरको राज्यको कुरा गरेको छ, परमेश्वरको राज्यको कुरा। भन्नुको अर्थ चाहिँ यो राज्य अहिले पनि छ संसारमा, यो परमेश्वरको राज्य अहिले पनि छ। यो आउनेवाला राज्यको कुरा गरेको होइन, परमेश्वरको राज्य अहिले पनि छ। हामी त्यो राज्यको के हो, प्रजाहरू हौं। को चाहिँ प्रजाहरू हौं। अहिले त परमेश्वरको राज्य त देख्दैन, हामी त संसारमा बसिरहेको छौँ। यता संसारको कुरा भइरहेको छ, उता संसारको कुरा भए, त्यसको माथि अहिले त अब सबैको यो कति भनौं न इन्टरनेटले गर्दाखेरि हाम्रो पहुँचको त कुरै छोड्दिउँ। अब हामी कहाँ कहाँ पुगेर आउँछौँ, संसारको कहाँ कहाँ पुगेर चाहिँ हामी आउँछौँ। त कहाँ छ त परमेश्वरको राज्य? परमेश्वरको राज्य छ कसको निम्ति, जसले परमेश्वरको वचनको आज्ञा पालन गरेर आज यो पर्खाइमा छ। प्रभु यीशु ख्रीष्ट मेरो राजा हो, मैले परमेश्वरको वचनबाट दिएको एउटा पदको, यसको भेद प्रकाशको वचन होइन, सामान्य परमेश्वरको वचन, सामान्य वचन पनि भयंकर वचन हो। किनभने सामान्य वचन नै हामी बुझ्न सक्दैनौँ। भेद प्रकाशको त हाम्रो मगज मस्तिष्कको कुरै होइन, त्यो त सामान्य वचनलाई हामी बुझ्न सक्दैनौँ। त यो वचन जे पनि वचन किन ननिस्कोस्, यदि त्यो वचनको पालना गरेर हामी बसेको छौँ भने हामी चाहिँ त्यो राज्यमा छौँ। आज नै परमेश्वरले बनाएको त्यो राज्यमा हाम्रो राजा को छ, प्रभु यीशु ख्रीष्ट। उहाँले दिइसकेको छ हामीलाई वचन, यस्तो यस्तो गर्नु, तिमीहरू चाहिँ मेरो प्रजाहरू हो, यो काम गर्दै हिँड्नु। तब मात्रै चाहिँ हामी के गर्न सक्छौँ, त्यो संसार अघि देखाएको संसार जो छ, जुनमा हामी फसे भने चाहिँ यो 5 कन्या माथि लेखेको छ, 5 कन्या अवस्थामा हामी हुन्छौँ। किनभने हामी चाहिँ परमेश्वरलाई राजा मानेर गएको छैनौँ। यदि एउटा पनि वचनको हामीले पालना गरेको छैनौँ भने चाहिँ हामी परमेश्वरलाई हामीले, प्रभु यीशु ख्रीष्टलाई हामीले राजा भनेर हामी हिँडिराखेको छैनौँ। हामी छुट्टै आफ्नै 10 वटा शब्द परमेश्वरको मानेको छौँ, 20 वटा 50 वटा संसारको मानेर हिँडिराखेको।
कसरी चाहिँ हामी यो राज्यको प्रजा हुन सक्दैन। तेलले के देखाउँछ? तेलले पवित्र आत्मा देखाउँछ। पवित्र आत्माद्वारा अभिषेक गरेर लेखेको वचन भनेको छ नि त बाइबलमा। यो वचन चाहिँ पवित्र आत्माद्वारा अभिषेक गरेर चाहिँ लेखेको वचनहरू भनेको छ यो वचनलाई चाहिँ। यसकारणले यदि यो वचनको पालना गरेको छैन भने चाहिँ हामी त्यो राज्यको हकदार बन्न सक्दैनौँ। नत्र भए यो संसारमै परमेश्वरको राज्य छ, आज पनि छ यो संसारमा परमेश्वरको राज्य। जो कसैले पनि, म तपाईँ सबै हामी यदि परमेश्वरको वचन एउटा वचनलाई हामी पालना गर्दै हिँड्छौँ भने चाहिँ परमेश्वरको राज्यको हकदार छौँ हामी। कुनै पनि हामी चाहिँ भनौँ न सजायको हकदार हामी बन्नेवाला छैन। आज यो कमी चाहिँ हाम्रो जीवनमा छ। आज विश्वास गर्नु, हामीले 10वटा 50वटा परमेश्वरको वचन मान्छौँ भने 1000वटा वचन चाहिँ संसारको मानिराखेको हुन्छौँ। यसकारणले पाप चाहिँ आज बढेर संसारमा खालि अन्य जातिमा मात्र होइन, प्रियहरू, पाप आज हाम्रो जीवनमा पनि पसेको छ, एकदम पसेको छ। हामी त एकदमै आफूलाई परमेश्वरको अगाडि पवित्र ठान्छौँ, तर कतै न कतै हामीद्वारा नभए तापनि कसैद्वारा भएको पापमा चाहिँ हामी मुसिराखेको हुन्छौँ। यसकारणले हेर्नुहोस्, आज अवस्था हेर्नुहोस्, संसारको अवस्था त आफ्नो ठाउँमा छ। आज कस्तो छ मण्डलीको अवस्था? एक आपसमा हाम्रो प्रेमहरू सेलाएर गएको छ, हाम्रो विश्वासहरूलाई धक्का परेको छ, अरू कसैको जीवनको कारणले गर्दा हाम्रो विश्वासमा धक्का परिरहेको। हामीलाई थाहा छ परमेश्वर व्यक्तिगत हो, तर पनि त्यो जीवनलाई देखेर हामीलाई असर परिराखेको अवस्थामा हामी छौँ। किनभने हामीले त्यो वचनको सम्मान आज गरिराखेको छैनौँ। त्यो राजालाई नियम कानुन बनाएको त्यो राजा जसले हामीलाई दिएको छ त्यो नियम कानुन, त्यसलाई हामीले पालना गर्न चाहेको छैनौँ। यो राज्यमा जानुको लागि के हुनु पर्यो त? अब वचन मात्रै पालना गरेर हुँदैन। वचन त सुनिरहेको छु, हाम्रो यहाँ अनलाइन वर्ली काउन्सिल कति आशिषित एउटा सेवा हो, वचन दिइराखेको छ। हाम्रो दासहरूले दिइराखेको हुन्छ, दिन कन्टिन्युसली दिइराखेको हुन्छ। वचनको कमी छ। यस्तो लकडाउन अवस्थामा पनि हाम्रो यतातिर त झन् पुरै ठप्पै बन्द, बल्ल बल्ल अलिअलि खुल्दैछ। कति घटनाक्रमहरू भयो, हाम्रै मण्डलीतिर धेरै कुराहरू भयो। यो अवस्थामा पनि वचन त आइराखेको छ, वचन त रुकेकै छैन। तर त्यो वचनको पालना, त्यो वचनले हाम्रो जीवनमा कति काम गरेको छ, यो बहुत ठुलो प्रश्न छ। त यो राज्यमा जानुको लागि एउटा के रहेछ? एउटा आवश्यकता रहेछ। मत्ती 4:17, मत्ती 4:17, मत्ती 4 अध्यायको 17 पद पढिदिनुहोस् त कसैले। त्यस समयदेखि यसुले प्रचार गर्न र भन्न थाल्नुभयो, हजुर पश्चाताप गर, हजुर किनभने स्वर्गको राज्य नजिकै आएको छ। हजुर, के एउटा आवश्यकता रहेछ? के भनेको छ? स्वर्गको राज्य नजिक आएको छ। यसमा पनि स्वर्ग एउटा राज्यलाई देखाएको छ, राज्यलाई देखाएको छ। कुन चाहिँ राज्यलाई? स्वर्गको राज्य। त्यो स्वर्गको राज्य मैले अघि नै भने, यदि प्रभुलाई स्वीकारेर प्रभुको वचनको पालना गरेर उनले बनाएको नियम व्यवस्थाहरूलाई यदि हामीले पालन गर्छौँ, हामीले त्यसको एहसास, त्यसको एउटा भनौँ न फिलिङ्स जो हुन्छ, अनुभव जो हुन्छ, यहाँ पनि लिन सक्छौँ। त्यसै कारणले त हामीलाई छुट्टै व्यक्ति भनेको छ। हामीले त्यो अनुभवलाई लिन सकेको कारणले हो नि त हामीलाई छुट्टै व्यक्ति भनेको। तर लिइराख्नु सकिरहेको छैनौँ आज हामीले। किन? हामी मुसेर गइराखेको छौँ। मान्नुहोस् यो कुरा, आफैलाई तपाईँहरूले निहालेर हेर्नुहोस्, हामी सबै मुसेर गइरहेको छौँ। किन? त्यो वचनलाई हामीले लिइराख्नु सकिरहेको छैनौँ। आज त्यो पवित्र आत्माले जुन वचन हामीलाई दिएको छ, जसरी त्यो 5 कन्याको जीवनमा के को कमी थियो? त्यो पवित्र आत्माले दिएको वचनको पालनाको कमी थियो। त्यो तेलले चाहिँ त्यसलाई दर्शाउँछ। त यहाँ के भने त के को आवश्यकता? त्यो वचनलाई यदि हामीले पालना गर्ने हो भने चाहिँ एउटा के रहेछ? आवश्यकता रहेछ। त्यो चाहिँ के? पश्चाताप गर, रिपेन्ट, फर द किङडम अफ हेभन इज एट हेन्ड। यो राज्यको ठिक अगाडि के लेखेको छ? रिपेन्ट भनेर लेखेको छ। रिपेन्ट, पश्चाताप गर। अनि यो पश्चाताप गर्नलाई
हामी विश्वासीले के छ, ओ परमेश्वर नचिन्दै गरेको अवस्थामा हामी जब अन्य जाति थियौँ त्यतिखेरको कुरा होइन प्रियहरू। यो हामीलाई पनि भनेको, यो वचन हामीलाई पनि भनेको। किन? परमेश्वरको वचन सबैको लागि एउटै हो। को प्रभु पाएको, को प्रभु नचिनेको, को परिचयमा आएको, को नआएको, को दास, को सामान्य विश्वासी, सबैको लागि एउटै। यसकारण पश्चाताप आज सबै कुरा छ हाम्रो जीवनमा। हामी सेवकाई गरिराखेका छौँ, परमेश्वरको वचनको एकदमै धुनमा छौँ, भजन स्तुति गाइराखेको छौँ, एकदमै सेवा सङ्गतिमा हामी दौडिराखेको छौँ। तर हाम्रो जीवनमा हामीले गर्दै आएको त्यो मुसिराखेको सानो सानो गलत काम, जो पापको मुसिरहेको अवस्थाको पश्चाताप छँदै छैन, मान्दैन पश्चाताप गर्नु। लाज मान्छ, लाज मानिराखेको छ पश्चाताप गर्न। यो अवस्थामा छौँ हामी आज। प्रकाशित 22:14, प्रकाशित 22:14। अनि हनोकले पनि जो आदमदेखि 7औं पुस्ता थिए उनीहरूको विषयमा यसो भन्दै। प्रकाश 22:14 प्रकाश 22:14 पढिदिनु। जीवनको रुखमाथि हजुर अधिकार पाउनका निम्ति हजुरद्वारा सहरभित्र पस्न सक्नका निम्ति जसले उहाँका आज्ञाहरू पालन गर्छन् हेर्नुहोस्, उनीहरू धन्य हुन्। हजुर धन्यवाद। वचन पढाइमा परमेश्वरले आशीष दिएको होस्। उनीहरू धन्यका हुन्। त्यो गेटबाट त्यो सहरमा पस्ने, कुन सहरमा? जो चाहिँ राजधानी हो, त्यो राज्यको राजधानी जो छ, त्यो सहरमा पस्नुको लागि त्यो गेट छ। को पस्न सक्छ गरे? परमेश्वरको आज्ञा पालन गर्ने, परमेश्वरको आज्ञा पालन गर्ने। परमेश्वरको आज्ञा पालन गर्ने भनेको 10 वटा परमेश्वरको शब्दलाई, एउटा अध्यायको शब्दहरूलाई मानेर होइन, एउटा लेसन पढेर लेसनको कति कुरा लेखेको त्यहाँ जुन सब्जेक्ट म्याटर्सहरू छ, विषयवस्तुहरू छ, त्यसको आज्ञा पालन गर्नु होइन। प्रभु यीशु ख्रीष्टले जुन जुन कुराहरू आफ्नो जीवनबाट गरेर गएको छ र हाम्रो निम्ति एउटा आज्ञाद्वारा छोडेर गएको सबै कुरालाई मान्दै जानु पर्यो। भन्नुको अर्थ चाहिँ सबै परमेश्वर प्रभु यीशु ख्रीष्टमा भएको गुणहरू चाहिँ हाम्रो जीवनमा हुनु पर्यो। तब मात्रै चाहिँ हामी त्यो पापबाट चाहिँ अलग्गै छुटेर बस्न सक्छौँ आज यो संसारबाट। नभए हामी सबै मुसेको छौँ आजको यो डेटमा चाहिँ। किनभने एकदम पाप, यस्तो यस्तो प्रकारको पापहरू छ। सिन्स अफ मेन भनेर एउटा पुस्तकै निकालेको छ संसारको मान्छेले पनि। मानिसको पाप भनेर चाहिँ किसिम किसिमको पाप हामी पढ्दा सुन्दा पनि कति गाह्रो हुन्छ। अनि त्यो पाप चाहिँ कहाँ भइराखेको छ? हाम्रै समाजमा भइराखेको छ। समाजमा मात्रै नभएर त्यस्तो कुराहरू आज हाम्रो मण्डलीतिर पनि पसिराखेको छ। पस्नु बित्तिकै मैले नगरे तापनि म पनि त्यसको सजाय, र हामी बाँच्न सक्छौँ त्यो पापबाट कतिखेर हामीले परमेश्वरको यो वचन पालना गर्छौँ। कुन चाहिँ हृदय, कुन चाहिँ व्यक्तिले चाहिँ पालना गर्न सक्छ? अघि मैले पनि रिपेन्ट, जसले पश्चाताप गर्छ। राज्य नजिक आएको छ। यदि जो व्यक्तिले चाहिँ प्रत्येक दिन, प्रत्येक घडी, प्रत्येक पल परमेश्वरको निम्ति प्रार्थना गरेर आफूलाई पश्चातापी बनाउन सक्छ, त्यो व्यक्तिमा चाहिँ आज पश्चाताप सबै कुरा गरिरहेको छौँ हामीले, यसमा केही शक छैन। सेवा गरिरहेको छौँ, सबै कुरा गरिरहेको छौँ, गीत गाइरहेको छौँ, भजन गाइरहेको छौँ, तर हामीले पश्चातापी हृदय ल्याउन सकिरहेको छैनौँ। लुका 16:19 हामीले अलिकति हेर्नेछौँ। लुका 16 कुनै एउटा धनी मानिस थियो हजुर, जसले बैजनी वस्त्र र मलमल पहिरन्थ्यो, हजुर, दिनौं रबाबसित मोज मजा गर्थ्यो। हजुर भन्छ
धन्यवाद दाजु वचन पढ्दैकोमा। अब यो पढ्दै गयो भने लामो छ यो धनी व्यक्ति र लाजरस। प्रत्येक विश्वासीले यो जो एउटा प्यारेबल छ त्यहाँ एउटा जो उखान लेखेको छ सबैले पढेको छ। सबैलाई कन्टस्थ छ यहाँ एकदमै सरासर हामीले हेर्छौँ। एउटा धनी व्यक्ति छ, एउटा गरिब व्यक्ति छ, जसको नाम चाहिँ लाजरस हो। अनि हाम्रो मूल्याङ्कन हामीले गरिहाल्छौँ। के देखाएको छ यो पदमा, यो वचनमा, यो अध्यायमा? एउटा धनी व्यक्ति थियो, एउटा लाजरस थियो। धनी व्यक्ति चाहिँ एकदम आरामले सबै सुविधा संसारको सबै कुराहरू पाएर चाहिँ ऊ बसिराखेको थियो। यसै कारणले पछि गएर चाहिँ उसले नराम्रो फल पायो। लाजरस चाहिँ राम्रो व्यक्ति थियो अनि यसै कारणले ऊ एकदम नम्रतामा, सानो गरिब अवस्थामा, एकदम भिख माग्ने अवस्थामा भएको खण्डमा चाहिँ ऊ चाहिँ एकदम स्वर्ग गयो। होइन होइन, हामीले सामान्य हेर्दाखेरि त्यसरी देख्छौँ यो अध्याय। होइन, यहाँ धेरै यो धनी मान्छेको पनि के छ, गुणहरू छ, राम्रो राम्रो गुणहरू जो लाजरसकोमा थिएन। लाजरस गरिब भएको खण्डमा त्यो गुणहरू उसले लाउनु पनि सक्दैन थियो। तर यो धनी मान्छेकोमा धेरै गुणहरू थियो, राम्रो राम्रो गुणहरू। हामी हेरौँ है त्यो गुणहरूलाई। मेरो इङ्ग्लिस बाइबलमा भएको कारणले अलिकति म हेर्दै जान्छु अनि भन्छु तपाईँले कुन पद पढ्नुहोस् भनेर। हुन्छ दाजु पढिदिनुहोस् त, को दाजुले पढ्दै थियो, हामी पढ्दै जाऊँ अनि त्यहाँ चाहिँ त्यसलाई चाहिँ पोइन्ट आउट गरौँ जो पद आवश्यकता छ हामीलाई। 20 पढिदिनुहोस् दाजु। अनि लाजरस नामको घाउ भएको कुनै एउटा माग्ने थियो। हजुर, सबैको ढोकामा राखिन्थ्यो। हजुर एकछिन दाजु रोक्नुहोस्। And there was a certain beggar named Lazarus, which was laid at his gate full of sores. अनि त्यो लाजरसलाई चाहिँ यो धनी मान्छे चाहिँ एकदमै राम्रो राम्रो कपडा लगाएर बसेको हुन्थ्यो उसको घरमा। लाइनेन्स भनेको छ, लाइनेन भनेको चाहिँ एउटा फ्लेक्स भन्ने एउटा सानो प्रकारको एउटा प्लान्ट हुन्छ, त्यहाँबाट बनेको यो कपडालाई चाहिँ लाइनेन भन्छ। यो टेक्सटाइललाई चाहिँ एकदमै त्यो चाहिँ एकदमै राम्रो प्रकारको हुन्छ, त्यो लगाएर बसिरहेको हुन्थ्यो। अनि लाजरस त्यो गरिब व्यक्ति चाहिँ त्यो धनी मान्छेको गेटमा आएर बस्ने गर्थ्यो गरे। यो एउटा गुण देख्छौँ है हामीले धनी मान्छेको। लाजरस भिखारी थियो, गरिब फाटेको, पुरै कपडाहरू चेत्तेको, मैला फोरो। तपाईँले त्यस्तो व्यक्ति यदि तपाईँको घरको गेटमा आयो भने पस गेटको निरो पस भन्नु दिनुहुन्छ र दिनु हुँदैन? हामी मान्छे हौँ, हामीलाई घिन लाग्छ त्यो कुराबाट, हामीलाई एकदमै अप्ठ्यारो लाग्छ। यो भिख मङ्गा यस्तो कपडा लगाएर चाहिँ कसरी आयो मेरो गेटमा? हामीले त्यसलाई बाहिर जा, यहाँ नबस, या केही हामीले फालिदिएर निस्किहाल, यस्तो हाम्रो स्वभाव हुन्छ हामी मानिस भएको कारण। तर यो धनी मान्छे त्यस्तो थिएन। यो धनी मान्छेकोमा के थियो, एउटा दयाको हृदय पनि रहेछ। उसले त्यो लाजरस गेटमा आएर बसेको केही भन्दैन रहेछ। सबै त्यो लाजरस थोत्रै थाङ्ना कपडा लगाएर चाहिँ एकदमै फोरो भएर, भिख मङ्गाहरू तपाईँहरूले देख्नु भएको छ होइन, एकदमै फोरो हुन्छ, कपडा फाटेको टालटुल गरेको हुन्छ, कतिले त रियाल चुहाइरहेको हुन्छ। अनि त्यस्तो व्यक्ति चाहिँ यदि हाम्रो घरको अगाडि आयो भने हामी घिनाउँछौँ। तर यो व्यक्ति धनी मान्छेले लाजरसलाई लखेटेन। हुन्छ दाजु 21 पढिदिनुहोस्। एउटा गुण हामीले देख्यौँ उसमा दया धनी मानिसको। हजुर, अनि त्यसले त्यस धनी मानिसको टेबलबाट खसेका टुक्रा टाक्रीहरूले तृप्त हुने इच्छा गर्दथ्यो। हजुर धन्यवाद दाजु। एकछिन अर्को कुरा के देख्यो हामीले यहाँ चाहिँ, त्यो धनी मान्छेको टेबलबाट खसेको टुक्रा टुक्रीहरू, खसेको फालेको चाहिँ लाजरसले खाने गर्थ्यो गरे। भन्नु मतलब यहाँ यो भनेको छैन त्यो धनी मान्छेले खाएको फालेको टुक्रा टुक्री लगेर चाहिँ लाजरसलाई दिन्थ्यो भनेर भनेको छैन। टेबलबाट खसेको चाहिँ उसले खाने गर्थ्यो गरे लाजरसले। भन्नुको अर्थ चाहिँ लाजरस त्यो धनी व्यक्तिको टेबलसम्म पनि आउने गर्थ्यो। त्यसको मतलब चाहिँ टेबलबाट खसेको चाहिँ त्यो चाहिँ कुकुरहरूले चाट्दै गरेको छ, त्यो चाहिँ खाने गर्थ्यो। त्यसको अर्थ के हो, लाजरस भित्र पनि आउँथ्यो। त्यसको मतलब चाहिँ त्यो धनी मान्छेको टेबलसम्म पनि, घरभित्रसम्म पनि आइराखेको अवस्था देखा। त्यसको मतलब के हो,
त्यो धनी मान्छेकोमा भेदभावको भावना पनि थिएन। त्यो भिखारी हो, मेरो घरभित्र पस्नुहुन्न, त्यो गर्नुहुन्न भन्ने उसको थिएन, त्यो सोच थिएन यो धनी व्यक्ति। अर्को कुरा, यो व्यक्ति धनी थियो। आज तपाई हामीलाई संसारमा गरिब हुनु चाहना त कसैको छैन। किन भन्दाखेरि गरिब हुनु भनेको अवस्था कस्तो, एकदम दर्दनाक अवस्था। आवश्यकताले हामी चाहिँ एकदम टुटेर जान्छौँ हाम्रो जीवनमा। परमेश्वरको सेवकाईको निम्ति पनि हामी तयार हुन सकिन कति अवस्थामा, यदि हाम्रो आर्थिक अवस्था चाहिँ अलिक ठिक छैन। तब त यो व्यक्ति त धनी थियो, त परमेश्वरले पनि, हामी पहिला परमेश्वर नपाउँदैन हाम्रो जीवन कता कता हो, के हो, कुनै पनि हाम्रो अवस्था चाहिँ ठिक प्रकारले गइराखेको थिएन। जब हामी परमेश्वरलाई चिन्यौँ, हामी चाहिँ एकदमै ठिक प्रकारले आउँदै गयौँ, हाम्रो सबै वृद्धि हुँदै गयो, त्यसको विकास हुँदै गयो, हाम्रो आफ्नो समझशक्तिको विकास हुँदै गयो, हाम्रो आर्थिक अवस्थाको पनि विकास हुँदै गयो। किनभने त्यो जति हामीले मेहनत गरेर कमाइरहेको जति हामीले फल पाउँछौँ, त्यसको प्रयोग हामीले ठिक ठाउँमा गर्न थाल्यौँ। अनि त्यसबाट आएको जति पनि चिजहरू छ त्यसलाई चाहिँ हामीले ठिक प्रकारले आफ्नो भनौँ न उपभोगको लागि चाहिँ हामीले प्रयोग गर्दै गएको छौँ। झन् अहिले त हामी धेरै कुराहरू गर्दैछौँ। साइकल छ भने मोटरसाइकलमा आइसक्यो, विश्वासीहरू पनि छ त्यसमा। त साइकल जसको थियो उनीहरू मोटरसाइकल चलाइरहेको छ। मोटरसाइकल सिम्पल एउटा 2 स्ट्रोकको थियो भने पहिला अहिले 4 स्ट्रोकको चाहियो, विश्वासीहरूलाई पनि चाहियो। त्यो त 4 स्ट्रोकको चलाइराखेको छु भने बीएमबी कारहरू पनि अब चलाइराखेको छ। सुविधा कसलाई चाहिएन, खोजिराखेको छ। परमेश्वरलाई प्रार्थना गर्दै हामीले सुविधाको एकदमै मजा मस्ती लिइराखेको छौँ कि आजको डेटमा यो लिइराखेको छुइनँ, कसैले भन्नु पाउँदैन। किन लिइराखेको छु? हाम्रो अवस्था हाम्रो ठिक भएकाले, त्यो उपभोग गर्नु सकेको कारणले। यस कारणले हामीले भन्छौँ परमेश्वरले आशिष दिएको, हामीलाई फल्दो फुल्दो बनाएको, त्यसकारण हामी यो उपभोग गर्न सकिरहेको छौँ। द्याट मिन्स त्यसको अर्थ के हो? यो व्यक्ति चाहिँ एउटा राम्रो व्यक्ति थियो, यसै कारणले ऊ सम्पन्न थियो। गरिब दुखी भिखारी हुनु चाहनुहुन्छ र? कोही कस्तो हुन्छ अवस्था, भिख माग्दै तुच्छ भन्ने, त्यो त एउटा श्रापित अवस्था पनि हो नि त। त्यो त त्यसले के देखाउँछ? श्रापित अवस्था। त्यो जीवनमा उसले केही पनि गर्न सकेको अवस्था छैन, देखाइराखेको अवस्था हो, श्रापित अवस्था। तर एउटा राम्रो सम्पन्न हामी सबै, हामी पहिला कति हाम्रो विश्वासी दाई अङ्कलहरूले भन्ने गर्छ, हामी तर खाएर टुण्ड नालामा पढिन्थ्यो। हजुर, भिखारीको अवस्था त्यस्तै हुन्छ, नालातिर सुतिरहेको हुन्छ, कपडा सपडा लगाएको हुँदैन, नाङ्गै चलिरहेको छ। त्यो कसरी आशिषित अवस्था हुन्छ? त्यो श्रापित अवस्था हो। त हामी कोही पनि बन्नु चाहँदैनौँ। त्यसको मतलब के हो? यो धनी मान्छे सम्पन्न थियो, परमेश्वरले उसलाई दिइराखेको थियो सबै कुरा। त्यसको मतलब उसले परमेश्वरले भनेको आज्ञाको पालन पनि गरिराखेको थियो, प्रेम गरिराखेको थियो, भेदभाव थिएन गरिब धनीको, उसको जीवनमा सबै कुरा भइराखेको थियो। आज हामीले के गर्दैछौँ? हामीले गरिराखेको छौँ। परमेश्वरले प्रेम गर भने गरेको छौँ। एक आपसमा भेदभाव नराखो, माया प्रेम राखो, गरिराखेको छौँ। सबै कुरा गरिराखेको छौँ हाम्रो जीवनमा। यही धनी मान्छे जस्तै। तर कहाँ पुग्यो यो धनी मान्छे? अब प्रश्न आयो, धनी मान्छे पुग्यो कहाँ त? उसको सबै कुराको एउटा ब्लेसिङ, आशिष भएर पनि ऊ चाहिँ पुग्यो नरक। यो ठुलो प्रश्न हो, यो ठुलो एकदम ठुलो प्रश्न हाम्रो जीवनमा पनि। हामी कहाँ छौँ आज? हामी सम्पन्न छौँ, परमेश्वरले दिएको आशिषहरूको उपभोग गरेर हामी सबै कुरालाई लिएर चाहिँ आज हामी हिँडिराखेको छौँ। हामी के सोचिरहेको छौँ? परमेश्वरले आशिष दिइरहेको छ मेरो जीवनमा, त्यसकारण यी सबै कुराहरू हामी बीएमबी कारहरू चलाइराखेको छौँ। बिल्डिङ्स, पहिला हामी सानो सानो झोपडीहरूमा बस्थ्यौँ, अनि परमेश्वरमा आयौँ, एकदम परमेश्वरले हामीलाई बाटो चिनाइदियो, अनि हामीले बिल्डिङ बनाउनु थाल्यौँ, एकदम सिमेन्टेड। फेनहरूको अब हाम्रो जीवनमा कामै छैन। अब हामीले के खोज्न थाल्छौँ? एसी फिटेड कोठाहरू। किन? हामी सम्पन्न हुँदै गयौँ, मण्डलीहरू सानो सानो झोपडीपट्टीहरू, त्यो बिल्डिङ बनिसकेको छ। किन? परमेश्वरले आशिष दियो, एकदम सम्पन्न। तर यी सबै कुरा हामीले पाएर कहाँ पुग्ने हो? यो धनी मान्छे जस्तै यदि हामी कहाँ पुगे? धनी मान्छे दाजु पढिदिनुहोस् त, पढ्दै जानुहोस्। 22 पढ्नु दाजु। हजुर,
हजुर 21 पढ्नुहोस् दाजु, 21, 22, 23 पढिदिनुहोस् त। अनि त्यसले हजुर त्यस धनी मानिसको टेबलबाट खसेका टुक्रा टाक्रीहरूले तृप्त हुने इच्छा गर्दथ्यो, हजुर साथै कुकुरहरू पनि आएर त्यसका घाउ चाट्दथे। हजुर अनि यस्तो भयो, त्यो माग्ने मर्यो र स्वर्गदूतहरूद्वारा अब्राहमको काखमा पुर्याइयो। त्यो धनी मानिस पनि मर्यो र गाडियो, अनि नरकमा भयानक पीडामा तडपिँदै त्यसले आफ्ना आँखा उठाएर टाढामा अब्राहमलाई र उनको काखमा लाजरसलाई देख्यो। हजुर धन्यवाद दाजु, दाजु धन्यवाद। 23 पदमा होइन के गर्यो? गरिब पनि मर्यो अनि धनी पनि मर्यो। गरिब जो लाजरस नाम भएका थियो ऊ कहाँ पुग्यो? अब्राहमको काखमा। भन्नु मतलब चाहिँ स्वर्गमा पुग्यो त्यो गरिब चाहिँ। धनी मान्छे नरकमा। गुणको अघि हामीले तुलना गर्दाखेरि धनी मान्छेकोमा राम्रो राम्रो गुण थियो, लाजरसको त गुणै देखाएको छैन, केही पनि देखाएको छैन, गरिब थियो भनेर मात्रै भनिन्छ। तर धनी मान्छेको सर्टेन क्वालिटिजहरू थियो उसको जीवनमा। अनि यो क्वालिटिजहरू कसको हुनसक्छ? जो राम्रो व्यक्ति हुन्छ, जो परमेश्वरको वचनहरूको पालना गरेको हुन्छ। हाम्रो तपाईँको मेरो जीवनमा हुनसक्छ यो, किन हामीले परमेश्वरको वचनलाई स्वीकारेको छौँ, मानिराखेको छौँ। तर मृत्युपछि चाहिँ यो व्यक्ति कहाँ पुग्यो? नरकमा पुग्यो। अनि त्यो गरिब भिखारी चाहिँ कहाँ पुग्यो? स्वर्गमा पुग्यो। त्यसको एउटै कारण छ। के कारण छ? किन ऊ पुग्नु सकेन स्वर्गमा? अब हामी त्यो वचनलाई हामी हेर्नेछौँ एकैचोटि। डाइरेक्ट अब हामी नपढौँ, यो लामो छ, यसको अझै पनि धेरै वचनहरू छ। एकैचोटि दाजु 30 पद पढिदिनुहोस् अब। अनि त्यसले भन्यो, होइन पिता अब्राहम, तर मरेकाहरूबाट कोही तिनीहरू कहाँ गयो भने तिनीहरूले पश्चाताप गर्नेछन्। हजुर हेर्नुहोस्, तिनीहरूकोमा गए भने भन्नु मतलब उसको दाई भाइहरूले पनि वचनहरू सुने भनेको छ नि, पछि उनीहरूले परमेश्वरको वचनहरू सुनेको छ। अब मान्ने नमान्ने, त्यसको पालना गर्ने नगर्ने उनीहरूको हातमा हो। त कसले चाहिँ अघि मैले भने त्यो राज्यको निम्ति यदि हामी एकदमै वाचफुल भएर एकदम चौकन्ना भएर यदि हामीले परमेश्वर पुत्र आउँदैछ भनेर त्यो राज्यमा जानुको लागि पर्खिराखेको छ भने चाहिँ त्यसको एउटा आवश्यकता रहेछ, एउटा कन्डिसन रहेछ। टर्म एन्ड कन्डिसन भन्छ नि इङ्ग्लिसमा। एउटा कन्डिसन छ, त्यो चाहिँ के गरे? पश्चाताप गर, मात्रै त्यो लाग्छ। त यो व्यक्ति, यो धनी व्यक्ति सबै राम्रो राम्रो गुण हुँदा हुँदै परमेश्वरको वचनको आज्ञा पालना गर्दा गर्दै पनि उसको जीवनमा के थिएन? पश्चाताप थिएन। फ्रम द डे दे विल रिपेन्ट भनेको छ, उनीहरूले पश्चाताप गरेका होस्, किनभने परमेश्वरको वचन हुँदैछ। भन्नुको अर्थ चाहिँ हाम्रो जीवनमा आज परमेश्वरको वचन प्रशस्त छ। हामीले सबै कुरा परमेश्वरको वचनद्वारा गरिरहेको अवस्थामा छौँ। तर यी सबै कुराहरू गर्दा गर्दै पनि हामी कता न कता आज यो संसारको बढ्दै गरेको पापमा चाहिँ हामी मुसिरहेको अवस्था छ। यसै कारणले आज ठुलो प्रश्न छ, हामी त्यो वाचफुल एकदमै चौकन्ना भएर हेरेर त पर्खिराखेको छौँ, तर अचानक परमेश्वरको पुत्र आयो भने हामी लाजरस जस्तै त्यो ठाउँमा पुग्छौँ कि त्यो धनी मान्छे जस्तै नरकमा पुग्छौँ? यो ठुलो प्रश्न छ। अनि हामी चाहिँ त्यो धनी मान्छे जस्तो नरकमा पुग्ने सम्भावना छ प्रियहरू, किनभने हाम्रो जीवनमा आज प्रस्ताव छँदै छैन कि। मान्नुहोस् यो कुरा, प्रस्ताव गर्नु लाज मान्छ कतिले आज। किन? प्रस्ताव गरेर के हुन्छ? आफू के हुन्छ? तल्लो अवस्थामा आन्छ। कुनै दाजुको अगाडि गएर दाजु मेरो जीवनमा भुल भयो, माफ गर, कसरी माफ माग्ने? किन हामी त आज एकदमै यो सबै कुरा अघि मैले भने नि, हामी सम्पन्न भएको कारणले गर्दाखेरि त्यो अवस्थामा हामी आउनु बहुत गाह्रो भइरहेछ हामीलाई। हामी एकदमै तल्लो स्तरमा आउनु बहुत गाह्रो भइराखेको छ, बहुत गाह्रो भइराखेको छ। यो चाहिँ एकदम वास्तविक कुरा हो। नभए त आज मण्डलीको यस्तो अवस्था कहिले पनि हुने थिएन। तपाईँहरूले कति सुन्नुहुन्छ, त्यो मण्डलीमा त्यो भयो, त्यो मण्डली। किन? एक आपसमा आफूलाई पश्चातापी हृदय भएर तल्ल आउनु नसकेको कारणले। अब त के गर्ने? त्यो वचन हामी दिन रात सुनिराखेको छौँ, हामी
पालना गरिरहेका छौँ। अन्तमा हामी चाहिँ यो धनी व्यक्ति जस्तै सबै क्वालिटिजहरू गुणहरू प्रभुले दिएको हाम्रो जीवनमा हुँदा हुँदै पनि हामी त्यही ठाउँमा पुग्ने हो। त्यही ठाउँमा पुग्ने बहुत यो एउटा ठुलो प्रश्न छ हाम्रो अगाडि। अनि त्यस कारणले पश्चाताप हुनु भनेको नै के हो? आफूलाई एकदमै सिधाइदिनु, खदम पारिदिनु। म केही होइन, म केही होइन। यदि मैले कसैको अगाडि भुल गरेको छु भने एकदम तल्लो स्तरमा आएर माफ माग्नु सक्नु पर्यो, माफ माग्नु सक्नु पर्यो। जबसम्म हामीले त्यो अवस्थामा आउन सक्दैन, हामीले जति वचनहरू पालन गरौँ हामी त्यो पापको सहभागितामा डुबिरहेको हुन्छौँ। किन? हामी परमेश्वरको राज्यको प्रजा बन्दिनौँ। प्रियहरू, हामी बनिराखेको हुँदैनौँ। हामी त्यो राज्यबाट चाहिँ हामी छुटेर अलग्गै गइराखेको हुन्छ। छुटेर अलग्गै गइरहेको अवस्थामा हामी हुन्छौँ। त्यो राज्य छ, परमेश्वरको राज्य अहिले पनि छ, उसको जीवनमा छ। जसले पश्चातापी गरेर यो वचनको पालना प्रत्येक दिन खालि सुनेर मात्रै होइन, खालि गॉडली काउन्सिलमा एटेन्ड गरेर मात्रै होइन, तर साँच्चै नै जो कुरा सुन्दैछ आफ्नो जीवनमा त्यसलाई लागू गरेको छ। एकदम ठुलो प्रश्न छ। हाम्रो दास दाजुले एकदमै राम्रो यो अनलाइन एउटा सेवा दिएको छ हामी सबैलाई। आज हामी खालि सुनिराखेको छौँ कि एक कानबाट सुनिरहेको छौँ, अर्को कानबाट ओराइराखेको छौँ कि? एकदम हामी केयरफुल, एकदमै चौकन्ना हुनु पर्यो। प्रार्थना गर्दाखेरि हामी गोडा टेकेको छु कि छैन? हामी एकदमै के हुन्छ, म्युटमा हुन्छौँ, एकदम देखिरहेको हुँदैन। त्यतिखेर हामीले के गरिरहेको छौँ? त्यो प्रार्थनालाई रेस्पेक्ट गरेको छु कि छैन? भजन गाइराखेको छ, भजन खोलेर सँगै हाम्रो दिदीबहिनीहरूसित गाइराखेको छु कि छैन? छैन भने त खालि हामीले के गरिरहेको छौँ? त्यो वचनको पालना गरे जस्तै मात्रै गरिरहेको छौँ, तर जीवनमा हाम्रो पश्चातापै छैन, पश्चातापै छैन। यस कारणले यी सबै घटनाक्रम भएकाले आज हाम्रो जीवनमा पनि हामी चाहिँ के भइरहेको छौँ? त्यो पापको सहभागिता भएको कारणले मण्डलीको अवस्था एकदमै दर्दनाक अवस्थामा छ। त्यस कारणले भनेको छ नि, परमेश्वरको राज्यमा जाने के छ? थोरै व्यक्तिहरूलाई मात्रै चुनिएको छ, बोलाएको धेरै छ, त्यसै भनेको हो। त्यस कारणले के आयो त? पश्चातापी हृदय चाहिँ एउटा कन्डिसन हो कहाँ जानुको लागि? स्वर्गमा जानुको लागि, त्यो राज्यमा पस्नुको लागि, त्यो राज्यको हकदार बन्नुको लागि। अनि त्यो पश्चातापी हृदय, पश्चातापी जीवन चाहिँ कसकोमा आउन सक्छ? जसले आफूलाई खतम पारेर, आफूलाई सिद्धाएर पुरै म केही होइन भनेर तल्लो स्तरमा झुक्नु सक्छ, उसले मात्रै चाहिँ त्यो पश्चातापी हृदय आउन सक्छ। यसको सानो उदाहरण म दिन्छु। हामी सबैले सुनेको हो, अब्राहम लिङ्कन भनेर सबैले सुनेको हो हैन? यदि अमेरिकाको सबभन्दा महान राष्ट्रपति कोही थियो भने त्यो चाहिँ अब्राहम लिङ्कन हो। किनभने उसले चाहिँ भेदभाव, यो मानव जातको भेदभाव, कालो गोरोको भेदभावको अन्त गरेकोमा उसको ठुलो योगदान थियो, ठुलो हात थियो। ऊ आफै गोरा थियो, तर उसले चाहिँ कालो व्यक्तिहरूको निम्ति चाहिँ ठुलो एउटा योगदान दियो। आफ्नो यो गोराहरूको आफ्नै व्यक्तिहरूको विरोधमा खडा भएर चाहिँ उसले चाहिँ यो दासो आज त्यो व्यक्तिले यदि नलडिदिएको भए त आज पनि यो भेदभाव हुन्थ्यो प्रियहरू संसारमा। प्रभु येशूले सुरु गरेको थियो, तर संसारमा पनि प्रभु येशूले प्रयोग गरेर चलाएको व्यक्तिहरू छ आज यो भेदभावलाई अन्त गर्ने। त्यो व्यक्तिले चाहिँ भेदभावलाई अन्त गरेको। मार्टिन लुथर भन्ने व्यक्तिले उसको विरोधमा खडा भयो अनि त्यतिखेर अब्राहम लिङ्कनले चाहिँ त्यसलाई चाहिँ सपोर्ट गरेर भेदभाव, कालो गोरो, चेप्टे नेप्टे, लम्बा छोटो, यस्तो भेदभाव आज संसारमा हुन्थ्यो। तर यस्तो यस्तो व्यक्तिहरू, महान व्यक्तिहरू जो परमेश्वरमा रहेर चाहिँ यिनीहरूले सके। मार्टिन लुथरको हामीले यदि उसको त्यो जो लडाई थियो, जुन एउटा भेदभावको हामीले हेर्छौँ भने उसले दिएको त्यो भाषण सबै यो भजन सङ्ग्रहबाट उसले निकालेर उसले त्यो परमेश्वरको वचनहरूलाई प्रयोग नगरेको भए सायद त्यो एउटा दासत्वको अन्त पनि हुन्थेन। भन्नुको अर्थ चाहिँ उनीहरूले मान्यो परमेश्वरको वचन एकदम नम्रता। अनि यही राष्ट्रपति अब्राहम लिङ्कन
संसारको द ग्रेट प्रेसिडेन्ट होइन, द ग्रेटेस्ट प्रेसिडेन्ट अफ अमेरिका, सबभन्दा सर्वोत्तम राष्ट्रपति अमेरिकाको भनेर चिनिन्छ अब्राहम लिंकनलाई। एक दिन ऊ बाटोमा जाँदै थियो, अनि अब अमेरिकाको प्रेसिडेन्ट हो होइन, एकदमै मान्छेहरू चाहिँ खडा, एकदम देशको जनताहरू, हेलो प्रेसिडेन्ट साहब नमस्कार, यस्तै ग्रिटिङ्सहरू होइन, एकदम उसलाई अभिवादन गर्दै सबैजना चाहिँ उसको अगाडि अगाडि उसले पनि एकदमै नमस्कार गर्दै, यो राष्ट्रपतिले पनि, एउटा व्यक्तिले चाहिँ एकदमै, एउटा सामान्य व्यक्तिले चाहिँ के गरेछ, एकदमै तल्लो पुरै आफै निहुरेर धन्यवाद नमस्कार भनेर त्यो राष्ट्रपतिलाई चाहिँ अभिवादन गरेछ कि अब्राहम लिंकनले। त्यो देख्दाखेरि अब्राहम लिंकन त पुरै, उसले यदि यतिको ऊ चाहिँ बिहान गरेको छ भने अब्राहम लिंकन त झन् तलै आएर नमस्कार धन्यवाद यसरी भने गरे कि अब्राहम लिंकन त ऊ भन्दा पनि तल झुकेर छक्कै परेछ उसको मन्त्रीहरू चाहिँ। यस्तो यो राष्ट्रपति, महान राष्ट्रपति, त्यो सामान्य एउटा व्यक्तिले चाहिँ झुकेर यतिको अभिवादन गरेको छ, ऊ त ऊ भन्दा पनि तल झुकेर गरिराखेको छ। अचम्मै लागेछ, उनीहरू त छक्कै परेर हेरेछ। अनि राष्ट्रपतिले उनीहरूलाई हेरेछ कि राष्ट्रपतिले बुझिहाल्यो यिनीहरूको मनमा प्रश्न छ मैले के गरेको भनेर। अनि त्यहाँबाट त उत्सुकता उनीहरूकोमा। अब बाटोमा त सोध्नु भएन, राष्ट्रपतिज्यू तपाईँले के गर्नुभएको यस्तो, तपाईँ त राष्ट्रपति हो, त्यो पनि अमेरिकाको सबभन्दा शक्तिशाली देशको राष्ट्रपति, के गर्नुभएको, बाटोमा त सोध्नु सकेन। अनि त्यो राष्ट्रपति बस्ने भवन व्हाइट हाउस पुगेपछि अब्राहम लिंकनले नै सोधेछ कि तिमी तपाईहरुको मनमा के प्रश्न छ, अघिको जुन एउटा व्यवहार देखेर चाहिँ राष्ट्रपति सर एकदमै छ, हाम्रो मनमा अघिबाट उत्सुकता छ। त्यो व्यक्तिले जब तपाईलाई अभिवादन गर्यो, उहाँले झुकेर, तपाई त झन् पुरै झुकेर गरिदिनु भयो उहाँलाई, एउटा सामान्य व्यक्तिलाई, तपाई त महान राष्ट्रपति। अब्राहम लिंकनले के भन्यो त्यतिखेर सुन्नुहोस्, अब्राहम लिंकनले भन्यो हेर्नुहोस् मन्त्रीहरू, साथै मेरो सारा अमेरिकन जनताहरू, प्रजाहरू सुन्नुहोस्, म अब्राहम लिंकन आज संसारमा चाहिँ यो दासत्वको अन्त गर्ने राष्ट्रपति थियो भनेर नचिनोस्, म चाहन्दिन त्यसको उपलब्धि को भनौँ न क्रेडिट म लिन चाहन्दिन, म होइन, त्यो त परमेश्वरद्वारा भएको त्यो सबै। तर यदि अब्राहम लिंकनलाई संसारले चिन्छ भने चाहिँ त्यस प्रकारले चिनोस्, अब्राहम लिंकन भन्ने राष्ट्रपति चाहिँ संसारको सबभन्दा नम्र एउटा व्यक्ति थियो भनेर चिनोस् भनेर भन्यो भने त्यसकारणले संसारको व्यक्तिहरू पनि जबसम्म नम्रतामा आउँदैन त्यो स्थानको अवधाहरू पाउनु पर्ने उनीहरूको डिजर्भिङ क्वालिटिजहरू, उनीहरूले पाउनु पर्ने पदहरू, गुणहरू त्यो पाउँदैन रहेछ। तब त हाम्रो त यो त संसारको कुरा होइन, यो त बाप रे बाप परमेश्वरको कुरा, प्रभु यीशु ख्रीष्ट द सन अफ गॉड भनेको छ, प्रभु आउने कुरा हो यो त, जो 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 राज्यमा लग्ने पवित्र राज्यमा जहाँ चाहिँ के छैन, जुन छैन, तारा छैन, केही पनि छैन, खाली आनन्दे आनन्द। परमेश्वर कस्तो होला, त्यो अमेरिकाको न्युयोर्क सिटी जस्तो होला र कोही पनि। अब त कतिको चाहिँ हामी नम्रतामा आइकन यो प्रस्तावित हुनु पर्यो त्यो राज्यको निम्ति। यदि हामी तयार छौँ, यदि हामी एकदम सचेत भएर प्रभु यीशुलाई पर्खिराखेको अवस्थामा छौँ भने हामी चाहिँ कतिको प्रस्तावित र हाम्रो जीवन चाहिँ कतिको नम्रतामा हुनु पर्यो। यदि संसारको एउटा व्यक्तिले पनि त्यो एउटा पाउनु पर्ने अवधाहरू चाहिँ त्यो पाउनुको लागि त्यस्तो गर्छ भने हामी विश्वासी प्रभुलाई चिनेको व्यक्तिहरूले चाहिँ कतिको हामीले चाहिँ आफूलाई तोड्नु पर्यो, कतिको हामी शून्य हुनु पर्यो, यो हामी आफूले मूल्याङ्कन गर्नुपर्ने अवस्थाहरू छ हाम्रो चाहिँ। यदि हामीले त्यो अवस्था हामीले गर्न सकिरहेको छैन भने चाहिँ हामी के गरिरहेको छौँ, एउटा रुटिन मात्रै गरिराखेको छौँ हाम्रो जीवनमा। यसै कारणले आज यो पाप बढेर गएको खण्डमा चाहिँ हामी त्यो सबै पापको हामी पनि सहभागिता भएर हामी हिँडिराखेको छौँ। त्यस कारणले हामीले त्यो प्रेमहरू भन्छ नि, आज मण्डलीमा प्रेम छैन,
विश्वास विश्वास पाउला र भनेको छ, विश्वासहरू हराएर गएको छ। कसरी हराएर गएछ र विश्वास? कसरी प्रेम हराएर गयो? दिनका दिन बिहान पारिवारिक सेवकाई, साँझ पारिवारिक सेवकाई, मण्डलिक सेवकाईहरू, लकडाउन अवस्थामा मण्डलीमा हामी लुकी छुपी सेवकाई हामी गरिराखेको छौँ। वचन आइराखेको छ, वचन आइराखेको छ, तर पनि हामी त्यो दुष्ट कर्मको सहभागिता भइराखेको छ। त्यसकारण मण्डलीमा आज एकदमै जुन प्रकारको एउटा अवस्था हुनुपर्ने हामीले देखिरहेको छैनौँ, जसले गर्दाखेरि हामी सबैलाई असर परेको छ, हाम्रो जीवनमा असर परेको छ। हामी चाहन्छौँ बढ्न, प्रस्तापितलाई बढ्छ, तर त्यो अवस्था देखेर हामी सक्दैन, म अवस्था भन्नु सक्दैन। एकदम आफूलाई चाहिँ एउटा एकदमै भनौँ न उसले तोड्नै सकिरहेको छैन। लाज लाग्छ, कसरी म कसरी सानो हुँ, म ऊभन्दा क्वालिफाइड छु, पढा लेखा छु, गलत मैले गरेँ त ऊ त मभन्दा अनपढ छ, उसले केही पढेको छैन, बाइबलको केही कुरा जान्दैन, म कसरी गएर क्षमा माग्नु? सक्दै सक्दैन, सक्दै सक्दैन। क्षमा माग्ने हो भने अचम्मै छ, त्यसलाई तोडेर मोडेर उसले केही नगरेको जस्तै प्रकारले क्षमा मागिरहेको छ, पस्तापी भइरहेको। जस्तो कि एकदमै उसले केही गरेन तर मागे छै गरेर यसरी कसरी हुँदैन, मिल्दै मिल्दैन। पस्तापी भनेको त पुरै तोड्नु पर्यो। तोड छ, कसले तोडेको थियो? लाजरस। लाजरस एकदम एउटा श्रापित अवस्थामा भए पनि उसले वचनको, परमेश्वरको वचनको पालना गरेको कारणले स्वर्गको हकदार भयो। त्यस्तो अवस्थामा पनि एकदमै अघि नै मैले एउटा देखाइसकेको छु, एउटा जुन चाहिँ एउटा भिखारीको अवस्था कस्तो हुन्छ, एकदमै पीडित अवस्था हो। कसलाई बन्नु चाहना छ र भिखारी? तर लाजरस भिखारी हुँदा हुँदै पनि ऊ कसरी स्वर्गको हकदार भने? पस्तापीले एकदम तल्लो स्तरमा आफूलाई तोडेर नम्र चोर्नु सक्थ्यो उसले। कति भिख मगाउने चोर चाहिँ नराम्रो काम गरेर लुटेर उसले पैसा कमाउनु सक्थ्यो। भिख मगा भनेर उसले नसक्ने सक्थ्यो नि त, तर गरेन। आफूलाई त्यही अवस्थामा राख्यो, लज्जित अवस्थामै राख्यो, एकदमै सानो अवस्थामै उसले राख्नु सक्यो आफूलाई। त्यसकारणले चाहिँ स्वर्गको हकदार भयो। रिपेन्ट, किंगडम अफ गॉड इज नियर। त्यही कारणले परमेश्वरको राज्य चाहिँ एकदम नजिक आएको छ। त्यसकारण आजको पद, आजको जुन आधार पद हाम्रो जीवनमा आएको त्यही कारण एकदम परमेश्वरको यो राज्य चाहिँ भोलि हो कि आज भर्यो थाहै छैन, थाहै छैन। एकदम यो कोभिडले गर्दाखेरि हामीले धेरै अनुभव गर्यौँ। आज कति कति दासहरू सेवकाई गर्दै कन्टिन्युसली, मेरै आफ्नो दाजु मिलन कन्टिन्यू सेवकाईमा दौडेको छ। कसले कल्पना गरेको थियो, कसले सोचेको? परमेश्वरले त्यसरी लग्ने छ, त्यसरी लग्ने छ। हामी आज कुन अवस्थामा छौँ? हामी वचन कन्टिन्युसली सुनिराखेको छौँ, पढिराखेको छौँ, मण्डली गइराखेको छौँ। यदि हामीले आफूलाई तोडेर त्यो अवस्थामा हामीले ल्याएको छैनौँ भने चाहिँ हामी कुनै पनि प्रकारले चाहिँ आज परमेश्वरको राज्यको हकदार बन्नु सक्दैन। यद्यपि हामी चाहिँ एकदमै पर्खिरहेको अवस्थामा छौँ भने पनि, सबै कुरा तयारी अवस्थामा छौँ भने पनि हामी त्यो पापको चाहिँ भागीदार भएको खण्डमा, प्रस्ताव गर्नु नसकेको खण्डमा, कसैको अगाडि हामी लज्जित हुन्छौँ भनेर आफूलाई ठानेको खण्डमा हामी चाहिँ त्यो राज्यको हकदार हामी बन्ने सक्दैनौँ कहिले पनि। त्यसकारणले प्रस्ताव एकदम महत्त्वपूर्ण कुरा हो। यो खालि परमेश्वर नचिनेको जनलाई भनेको होइन। हाम्रो जीवनमा पनि दिनका दिन पल पलमा हाम्रो जीवनमा के आवश्यकता छ? प्रस्ताव हृदयको आवश्यकता छ। आज हामी अब अन्ततिर आइसकेको छौँ। हामी एउटा वचन पढौँ, हुन्छ? लुका 13 को 3 पद पढिदिनुहोस्। लुका 13 को 3 पद। म तिमीहरूलाई भन्दछु, हजुर, होइन, तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यही प्रकारले नाश हुनेछौ। हेर्नुहोस्, सफा भनेको छ, यदि प्रस्ताव गर्दैन भने। यो होइन कि हामीले प्रभुलाई पायौँ अनि प्रभु पाउँदाखेरि हामीले प्रस्ताव गरेर आयौँ, त्यसमा के सक्छ?
तर हाम्रो व्यक्तिगत जीवनको दैनिक जीवनमा कति कमीहरू हुन्छ। आफ्नै हाम्रो जीवनको अवस्थाले गर्दाखेरि हाम्रै दिदीभाइ बहिनीहरूलाई हामीले एकदमै उनीहरूलाई दुखी तुल्याइरहेको हुन्छौँ। यी सबै कुराको प्रस्ताव भनेको यो कुरा, त्यो पवित्र आत्माद्वारा तयार हुने कुरा चाहिँ त्यो हो। तब मात्रै हामी त्यो पवित्र आत्माद्वारा प्रस्तापी भएर चाहिँ तयार गर्न सक्छौँ। अनि हामी अघि त्यो हाम्रो आधार पदको कुरा चाहिँ हामीले त्यसलाई सम्पूर्ण हामीले जो कुरिराखेको छौँ एकदमै वाचफुल, एकदमै सचेत भएर, एकदमै जागरुक भएर त्यो चाहिँ हामी ठिक लक्ष्यमा हामी पुग्न सक्छौँ। नभए त हामी कुरेको मात्रै हुन्छौँ, तर जब आउँछ ढोका खोलेर हामी पस्नु पाउँदैन। अघि पढिने हाम्रो प्रकाशित वाक्यमा किन पस्नु पाएन त्यो गेटभित्र? किनभने हामीले परमेश्वरले भने अनुसारको जीवन चाहिँ वचन त सुनेको छौँ, तर जीवन चाहिँ हामीले नबिताएको खण्डमा हामी त्यो राज्यमा पुग्न सक्दैनौँ। त्यस कारणले आज हामीले आफूलाई मूल्याङ्कन गर्ने अवस्था हो। आजको अवस्था सबैलाई थाहा छ। हामी कोही पनि यो एउटा महामारीको जीवन, सङ्कटकालको जीवनबाट हामी कोही पनि बाँचिरहेको अवस्थामा छैन। सेवकाई गर्नुहरू कति गाह्रो भइराखेको छ, हामी सबैलाई थाहा छ। तर आज हो कि भोलि हो हाम्रो जीवनको अवस्था। बाँचेर पनि हामी, तपाईँ आफै विचार गर्नुहोस्, बाँचेको छु, कसैको घरमा जानु पनि हामीलाई गाह्रो छ आज। किन? घरमा गयो भने त्यो घरको व्यक्तिले यसरी शङ्काको दृष्टिले हेर्छ, किन यसकोमा केही कोभिड पोजिटिभ त छैन भने। कति गाह्रो छ। तपाईँहरूको जहाँ जहाँ तपाईँ बस्नुभएको छ त्यहाँ कस्तो छ मलाई थाहा छैन, हाम्रोतिर त त्यस्तै छ। कसैको घरमा यसरी भनौँ आफ्नै विश्वासको घरमा जाँदा पनि एउटा डाउटफुल, एउटा शङ्का लिएर जानुपर्छ। आज त्यस्तो अवस्थामा हामी बाँचिरहेको छौँ। त्यसले के देखाउँछ भन्नाले हामी एकदमै अनिश्चित अवस्थामा, आज हो कि भोलि हो अवस्थामा छौँ। त्यस कारणले आजको आधार पदले चाहिँ हामीलाई के देखायो भन्दा, हामी यदि त्यो राज्यको निम्ति यदि हामी आफूलाई तयार पाउने हो, प्रभु यीशु ख्रीष्ट द सन अफ गॉड आउँदैछ भनेर हामी वाचफुल एकदम तयारी अवस्थामा उहाँलाई हेर्ने हो भने चाहिँ हामीले त्यसको टर्म एन्ड कन्डिसन जो आवश्यकता छ त्यो कुरा चाहिँ हामीले पुरा गरेको हुनु पर्यो। त्यो के थियो अघिको अवस्था? हामी अब सबै मिलेर यो पदलाई पढौँ अनि यो वचनमा हामी यही राख्नेछौँ। हाम्रो समय पनि भयो। अब त्यसको टर्म एन्ड कन्डिसन थियो 13 पद, म पनि पढ्छु। यसकारण जागा रहो, हजुर, किनभने तिमीहरूलाई न त मानिसका पुत्रको आउने दिन न त घडी नै थाहा छ। हजुर हेर्नुहोस्, यदि यो कुराको हामीले चाहिँ आफूलाई तयारी गर्ने हो भने चाहिँ यो किन यो कुराको तयारी गर्नुपर्ने अवस्था छ? किनभने माथि सुरुवातको पदमा चाहिँ राज्य भनेर लेखेको छ। राज्य र यो जोडेको खण्डमा, किनभने यो चाहिँ एउटै अध्यायबाट लिएको खण्डमा एक आपसमा इन्टर रिलेटेड छ। हामीले के को पर्खाइमा हो? राज्यको पर्खाइमा। त्यसकारण त्यो राज्यमा पस्नुको लागि चाहिँ राजाको जति कुराहरू छ मान्नु पर्यो। तब त जसले मानेको छ त्यस्तै संसारमा पनि अहिले पनि परमेश्वरकै राज्यमा आफूलाई पाउँछ। अनि त्यो राज्यमा पाउनुको लागि चाहिँ हामी चाहिँ के हुनु पर्यो? पल पल प्रत्येक क्षण चाहिँ हामी प्रस्तापित हुनु पर्यो। न कि बिहान बेलुका परमेश्वरको वचन पढ्ने, सुन्ने अनि फेरि बाइबल बन्द गर्ने त्यति मात्रै होइन। त्यति मात्रै होइन। त्यो त परमेश्वर नचिनेको व्यक्तिहरूले पनि भयङ्कर बाइबल पढ्ने रहेछ, भयङ्कर। अब समय छैन र मैले एउटा उदाहरण दिन सक्छु मेरै जीवनमा घटेको। हामी भन्दा पनि डरलाग्दो पढेको ज्ञानीहरू हुने रहेछ, जसले प्रभुलाई ग्रहणै गरेको छैन, प्रभुलाई स्वीकारै गर्नु चाहँदैन। तिनीहरू पनि बाइबललाई त मजाले खाएर बसेको हुने रहेछ। यदि परमेश्वरले अगुवाई गर्नुभयो भने कुनै समय, आजको समय आयो, हाम्रो समयभन्दा माथि हामी जानु मिल्दैन। किनभने समयको एकदमै महत्त्व छ हाम्रो जीवनमा। सबै कुरा समय अनुसार नै हुन्छ। त्यस कारणले आज म त्यो उदाहरण दिएन। परमेश्वरले यदि अगुवाई गर्छ भने कुनै दिन कुनै समय त्यो उदाहरण म दिन्छु। मेरो जीवनमा एकदमै यो एकदमै सत्य रूपमा घटेको। बाइबल हामीले सोध्छौँ नि, बाइबल हामी विश्वासी हो, भयङ्कर हामी पढ्छौँ, बिहान बेलुका पढ्छौँ, सेवा। यस्तो व्यक्ति पनि मैले भेटेँ, सबै बाइबल खाएको तर प्रभुलाई मान्दै हामी भन्दा गहिरो गहिरो भेद उसले बताइदिन्छ, परमेश्वरलाई स्वीकार। अब त हामीले यो गरिराखेको अवस्था पनि त्यस्तै हुन सक्छ।
आज हामी त त्यतिको ज्ञान पनि छैन त्यो व्यक्ति जस्तो जो मैले भेटेँ नि त्यो व्यक्ति जस्तो ज्ञान पनि छैन। हामी त सामान्य रूपले मैले भने भेद प्रकाश दिने लागेको म छुइनँ, तर जो वचन मलाई स्ट्रेट फरवर्ड आउँछ सिधा म बाइबल वचनलाई घुमाएर टेराएर म लिँदिनँ, जुन प्रकारले आएको छ त्यसरी नै म लिन्छु। किनभने त्यसले चाहिँ एकदम डिरेक्टली स्ट्रेट उसले चाहिँ बताइरहेको हुन्छ, त्यसलाई घुमाएर फिराएर ल्याउँदाखेरि त्यसको अर्कै कुरा भइरहेको छ। त्यस कारणले परमेश्वरले हामीलाई आशिष दिएको होस्, हामी एक एकजना आज यदि त्यो त्यो दुष्ट कर्म कामहरूको चाहिँ हामी सहभागिता बनेको छौँ भने आज हामी वचन मात्रै सुन्ने होइन, खालि पढ्ने मात्रै, भजन स्तुति मात्रै गाने होइन, तर प्रत्येक पल हामी चाहिँ आफूलाई पस्तापी पाउनु पर्यो, तब मात्रै हामी चाहिँ त्यो स्वर्ग राज्यको हकदार बन्न सक्छौँ। आज हामी वचनलाई यही राख्नेछौँ। तुच्छबाट यदि बोल्दा बोल्दै मानिस हो, परमेश्वरको सम्पूर्ण अगुवाई हुँदा हुँदै पनि हामी आफूलाई कतिचोटि परमेश्वरलाई अलग्गै राखेर आफूलाई सर्वश्रेष्ठ ठान्छौँ, भुलचुक हुनसक्छ, आफ्नो मुखबाट नबोल्नु पर्ने कुरा निस्केको हुनसक्छ। यदि बोलेर कसैलाई त्यो वचनहरूले चाहिँ राम्रो असर पारेको छैन भने परमेश्वरले क्षमा दिएको होस्। प्रियजन, हाम्रो विश्वासी दाजु भाइ दिदी बहिनी जहाँ गएर भए पनि यस सेवकाईमा लिङ्क भएको छ, म क्षमाको अधिकारी छु। परमेश्वरले हामीलाई यो छोटो वचन बढाइमा हामीलाई आशिष दिनु।